उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हिजो आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्ने सरकारको निर्णय, अरू व्यक्तिको यस्तै दुःखद अवस्था आउन नदिने गरी काम गर्न आफन्तको आग्रह। सरकारले आउँदो 2 वर्षभित्र देशभर 3000 वटा झोलुङ्गे पुल बनाउने, यो वर्ष 6 अर्ब रुपियाँ बजेट विनियोजन, आउँदो साउनसम्म पुल आवश्यकताको अध्ययन सकिने। बाँकेमा फैलिरहेको दादुरा संक्रमण डोटीमा पनि देखिएपछि संक्रमण फैलने चिन्ता, संक्रमण रोक्नका लागि खोप मात्रै विकल्प भएको स्वास्थ्य मन्त्रालयको भनाई। विश्वव्यापी रूपले राष्ट्रिय खोप कार्यक्रमहरूमा दादुरा रुबेला विरुद्धको खोपलाई प्राथमिकतामा राखेर खोप लगाइराखिएको हुन्छ। त्यो एकदमै निर्विकल्प उपाय हो। जर्मनीले युक्रेनमा 14 वटा लडाकु ट्याङ्क पठाउने, अमेरिकाले पनि घोषणा गर्दै पर्याप्त ट्याङ्क भएमा रुसी सेना धपाउन सकिने युक्रेनी अधिकारीको दावी। र 22 वर्ष मुनिको एसियाली बक्सिङ च्याम्पियनशिपको फाइनलमा नेपालकी सुषमा तामाङ पराजित, राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारसले लेजेन्ड्स लिग खेल्ने। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। विभिन्न समस्या देखाएर आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा सरकारले छानबिन गर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले आचार्यले उठाएका विषय निकै गम्भीर रहेको भन्दै छानबिन गर्ने निर्णय गरेको हो। बैठकले छानबिनको जिम्मा गृह मन्त्रालयलाई दिएको छ। जतिसक्यो चाँडो प्रतिवेदन तयार पारेर बुझाउने गरी गृह मन्त्रालयलाई छानबिनको जिम्मेवारी तोकिएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। जुन आत्मदाह गर्नुभएका प्रेमजीको विषयलाई लिएर चाहिँ हामीले आज के निर्णय भएको छ भने त्यसलाई उहाँले एउटा गम्भीर विषयहरू उठान गर्नुभएको थियो। त्यसभन्दा अगाडि लेख्नुभएको थियो, उहाँ अन्यायमा पर्नुभएको विषय उठान गर्नुभएको थियो। त्यसको अध्ययन गरेर त्यसलाई छानबिनमा ल्याउने र गृह मन्त्रालयले नै तदारुकताका साथ अगाडि बढाएर छानबिन गर्ने र छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आइसकेपछि तदनुसार सरकारले आवश्यक कदम चाल्ने भन्ने एउटा निर्णय भएको छ। र आज नै त्यस सम्बन्धी यो छानबिनको कार्य गृह मन्त्रालयको तदारुकतामा हामी अगाडि बढाउनेछौँ। त्यो निर्णय भएको छ। त्यस पछाडि उहाँले भन्नुभएका विषयहरू छानबिनका क्रममा निस्किए पश्चात त्यसपछि आवश्यक कारवाही गर्ने एउटा निर्णय चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नतिजा आइपुग्छ, त्यो नतिजाका आधारमा गर्नुपर्ने कार्य सरकारले गर्नेछ।
हिजो इलामका 37 वर्षका आचार्यले नयाँ बानेश्वरको संघीय संसद भवन बाहिर आफैलाई आगो लगाउनु भएको थियो। उपचारका क्रममा उहाँको आज बिहान कीर्तिपुर अस्पतालमा मृत्यु भएको छ। उहाँले आफूले उद्यम गर्ने सिलसिलामा बैंक, वित्तीय संस्था, विभिन्न सुपरमार्केट, व्यापारिक घराना, सरकारी कार्यालय लगायतबाट ठगिएको विषय फेसबुकमा पोस्ट गर्नुभएको थियो। यसै विषयमा सरकारले छानबिन गर्ने भएको हो। यसअघि आजै दिउँसो मृतकलाई श्रद्धाञ्जली र आफन्तलाई सहानुभूति दिन कीर्तिपुर अस्पताल पुग्नुभएका उपप्रधान मन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आचार्यले आत्मदाह गर्नुअघि धेरै गम्भीर विषय उठाएकोले सरकारले छानबिन गर्ने बताउनु भएको थियो। आफूले देश र नागरिकका लागि केही गर्छु भनेर भर्खरै काम थाल्दा विभिन्न चुनौती आएको, तर चुनौतीसँग नभाग्ने गृहमन्त्रीले बताउनु भएको छ। आत्मदाह गर्नुभएका आचार्यलाई सरकारले केही गर्छ भन्ने विश्वास दिलाउन नसकेकोमा आफू दुखी भएको पनि लामिछानेले बताउनु भएको छ। मृतककी श्रीमती नानुका आचार्यले आफ्ना छोरीहरूको भविष्य सुनिश्चित गरिदिन, आफूलाई रोजगारी दिन र श्रीमानले लिएको आर्थिक ऋण तिरिदिन गृहमन्त्री समक्ष आग्रह गर्नुभएको छ। देशमै केही गरौं भन्ने मान्छे असक्षम प्रशासन र व्यापारिक घरानाका कारण मर्नु परेको दुखेसो पोख्दै नानुकाले अब यस्ता घटना दोहोरिन नदिन सचेत हुन पनि गृहमन्त्री लामिछानेसँग आग्रह गर्नुभयो। गृहमन्त्रीले मृतकका आफन्तलाई भेटेसँगै आफन्तले सब बुझेका छन्। यसैबीच मृतक प्रेमप्रसाद आचार्यले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। माइतीघरमा जम्मा भएर नाराबाजी सहित बानेश्वर पुगेका प्रदर्शनकारीले गरी खान सक्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, कलाकार, सर्वसाधारण लगायतले सामाजिक सञ्जाल मार्फत यो घटनाबारे दुःख व्यक्त गर्दै सरकारलाई खबरदारी गरेका छन्। सरकारले कर तिर्न बाँकी रहेका क्रसर उद्योगहरूलाई आउँदो असार मसान्तसम्ममा तिर्ने शर्तमा खुल्ला गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले असारसम्ममा कर तिर्ने शर्तमा क्रसर उद्योग खुल्ला गर्ने निर्णय गरेको हो, तर दर्ता नभई सञ्चालन भइरहेका क्रसर उद्योग भने बन्द गर्ने निर्णय गरेको छ। क्रसर उद्योग बन्द हुँदा विकास निर्माणका काम नै ठप्प भएको भन्दै निर्माण व्यवसायीहरूले दबाव दिएपछि सरकारले कर तिर्न बाँकीलाई तिर्ने शर्तमा खुल्ला गर्ने निर्णय गरेको हो। यस्तै बैठकले क्रसर उद्योगसँग सम्बन्धित कानून बनाउने गरी तयारी गर्ने पनि निर्णय गरेको छ। गृह मन्त्रालयले देशभर सञ्चालनमा रहेका अवैध क्रसर बन्द गराउन पुसको तेस्रो हप्ता सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। गृह मन्त्रालयको निर्देशनपछि देशका सबैजसो प्रशासन कार्यालयले अवैध क्रसर बन्द गराएका छन्। सरकारले अवैध क्रसर बन्द गराउँदा वैध रूपमा सञ्चालित क्रसरले पनि उत्पादन बन्द गरेपछि निर्माण सामग्रीको अभाव भएको निर्माण व्यवसायीको गुनासो छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानी सम्बन्धी मुद्दामा सुनवाई नसकिएपछि आज हेर्दैमा बसेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा अग्राधिकार सहित आजदेखि शुरू भएको सुनवाई नसकिएपछि हेर्दैमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। मुद्दामाथिको अर्को बहस पर्सि शुक्रबार हुनेछ। आज रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय रमन कर्ण, सुरेन्द्र भण्डारी र अधिवक्ताहरू अमृत खरेल र निकिता ढुङ्गानाले बहस गर्नुभएको छ। यस्तै सरकार र रवि लामिछानेको तर्फबाट सहन्यायाधिवक्ता सञ्जीवराज रेग्मीले बहस गर्नुभयो। बहसका क्रममा निवेदक तर्फका अधिवक्ताले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा नेपाली अधिकारीहरूलाई अहिलेसम्म नबुझाएकोले नेपाली नागरिकता नै अवैध रहेको तर्क गरेका छन्। लामिछानेले अमेरिकी ग्रीन कार्ड त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिको लागि प्रक्रिया नै नथालेकोले पदमुक्त हुने उनीहरूको जिकिर छ। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको तर्फबाट बहस नोट पेश गर्दै सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले भने यो सार्वभौम व्यवस्था नभई कार्यविधिगत व्यवस्था मात्र भएको जिकिर गर्नुभएको छ। गृहमन्त्री लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले नेपालको नागरिकता त्यागेर गएको भए पुनः प्राप्तिको लागि निवेदन दिनुपर्ने भन्दै अर्को देशको पाउँदा नेपालको नागरिकता स्वतः खारेज भएको कारण उहाँले अर्को देशको त्यागेपछि नेपालको नागरिकता स्वतः कायम हुने तर्क गर्नुभयो। यसअघि रवि लामिछानेलाई सांसद र मन्त्रीको रूपमा शपथ रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेको थिएन। अन्तरिम आदेश जारी नभएपछि रविले सांसद हुँदै उपप्रधान तथा गृहमन्त्रीको समेत शपथ लिनुभएको थियो। बागमती प्रदेश सरकारले पूर्णता पाएको छ। आज थप भएका मन्त्रीहरूले शपथ लिएसँगै 11 सदस्यीय बागमती प्रदेश सरकारले पूर्णता पाएको हो। यसअघि 14 सदस्यीय रहेको बागमती प्रदेशमा 3वटा मन्त्रालय घटाएर 11 सदस्यीय कायम गरी मन्त्री परिषद विस्तार गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। बागमती प्रदेशमा एमाले र माओवादीले 4 तथा राप्रपाले 3वटा मन्त्रालय पाएका छन्। नेकपा एमालेबाट एकलाल श्रेष्ठ श्रम रोजगार तथा यातायात, रामेश्वर श्रेष्ठ स्वास्थ्य र केशव प्रसाद पोखरेल कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नुभएको छ।
एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया यसअघि नै आर्थिक मामिला तथा योजना मन्त्री भइसक्नु भएको छ। यस्तै माओवादीबाट गंगा नारायण श्रेष्ठ आन्तरिक मामिला तथा कानून, युवराज दुलाल भौतिक पूर्वाधार विकास र कुमारी मोक्तान सामाजिक विकास मन्त्री बन्नु भएको छ। माओवादी संसदीय दलका नेता शालिग्राम जमकटेल प्रदेश मुख्यमन्त्री हुनुहुन्छ। राप्रपाबाट डम्बरबहादुर तामाङ उद्योग, पर्यटन र सहकारी मन्त्री तथा राजु विष्ट वन तथा वातावरण मन्त्री बन्नु भएको छ। यसअघि बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएका राप्रपा संसदीय दलका नेता उद्धव थापा खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री बन्नु भएको छ। यसैबीच कर्णाली प्रदेश सरकारले पनि पूर्णता पाएको छ। 7 सदस्यीय मन्त्री परिषदका बाँकी 4 जना मन्त्रीले आज शपथ लिएसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। आज भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीम प्रकाश शर्मा, आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण जीसी, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जित बहादुर मल्लले प्रदेश प्रमुख तिलक परियार समक्ष पद तथा गोपनीयताको शपथ गर्नुभएको हो। अरू 2 जना आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह र भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्री मंगल बहादुर शाहीले पुसको 28 गते नै शपथ लिइसक्नु भएको छ। कर्णालीमा नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री सहित 4 वटा र नेकपा एमाले 3 वटा मन्त्रालय पाएका छन्। यसैबीच लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभाको उपचुनावका लागि 3 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दशौदी, नेपाली कांग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर रायले उम्मेदवारी दर्ता गराउनु भएको हो। एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको सीटमा उपचुनाव हुन लागेको हो। उपचुनावका लागि यही माघ 25 गते घोराईको कर्मचारी मिलन केन्द्रमा मतदान हुनेछ। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 जना रहेको छ, जसमध्ये प्रदेश सांसदको संख्या 87 र पालिकाका प्रमुख र उपप्रमुख मतदाताको संख्या 218 रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिजो आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्ने सरकारको निर्णय, गृहमन्त्री लामिछानेको नागरिकता विवादको मुद्दा सर्वोच्चमा हेर्दा हेर्दैमा दर्ता नभएका क्रसर उद्योग बन्द हुने, कर तिर्नुपर्नेलाई असारसम्म मौका दिने सरकारको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। बाँकीमा 260 जना भन्दा धेरैमा पुष्टि भएको दादुराको संक्रमण डोटीमा पनि भेटिएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा पुसको तेस्रो हप्तादेखि देखिन थालेको संक्रमण 5वटा पालिकामा फैलिसकेको छ। सामान्यतया 5 वर्ष मुनिका बालबालिकामा देखिने दादुरा रोकथामका लागि सरकारले नियमित रूपमा खोप दिइरहेको छ। सरकारले बालबालिकालाई नियमित रूपमा दादुरा विरुद्धको खोप दिँदा पनि किन संक्रमण फैलिरहेको छ भनेर साथी दीपा तिमेल सिन्हाले स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले सोध्नु भएको छ। अहिले हामीले हेर्यौं भने बालबालिकाहरूको खोप लगाउने दर, खोपको दायराभित्र ल्याउने जुन प्रतिशत
प्रतिशत हुन्छ अलि अगाडिको तुलनामा, अलि अगाडिका वर्षहरूको तुलनामा केही संख्यामा चाहिँ खोप लगाउन छुट्नु भएको भन्ने नै देखिएको छ, जसको कारणले जोखिम बढेर गएको छ। अरू ठाउँहरू पनि जोखिममा छन् भन्ने कुरालाई मध्यनजर गरेर खोपको कभरेज बढाउने कुरा, किन खोप आवश्यक छ, किन त्यस्तो शङ्कास्पद बालबालिकाहरूलाई चाँडै पहिचान गरेर अलग्याएर राख्नुपर्ने छ भन्ने कुराहरू बुझाउने कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। अहिले पछिल्लो समयको संक्रमण यसरी वात्तै पर्दाखेरि अलिकति चुनौती भएको अवस्था र कोभिड महामारी सँगसँगै स्वास्थ्यका केही कार्यक्रमहरूमा आएका नियमित रूपमा जुन स्तरमा गरिरहेका थियौँ त्यो स्तरमा गर्नलाई आएका केही बाधा व्यवधान, केही कठिनाइहरूका कारणले केही ठाउँमा चुनौती थपिने अवस्था सिर्जना हुन्छ कि भनेर त्यसको निगरानी बढाउने कामहरू, त्यसलाई अझ अरू ठाउँको जोखिमलाई पनि आकलन गरेर नियमित खोप कार्यक्रम मार्फत सबैलाई बुझाउने, सबैको सहभागिता खोज्ने, खोपको दायरामा सबैलाई ल्याउने आवश्यक प्रबन्ध गर्ने, खोजेर खोप लगाउने कुराहरूलाई सहजीकरण गर्ने कामहरू चाहिँ स्वास्थ्य मन्त्रालयले देशैभरिका सबै स्थानीय तहहरूसँग सम्मेलन गरेर स्थानीय तहका सरकारवाला सबै निकायहरूलाई परिचालन गरेर समन्वयात्मक रूपमा कामहरू चाहिँ अगाडि बढाएको छ। एउटा मात्रै संक्रमण देखियो भने पनि बढी चनाखो भएर थप विशेष काम गर्ने गरी चाहिँ काम गरिएको छ। छिटो फैलिने संक्रामक रोग भएकाले महामारी फैलिने जोखिम चाहिँ कतिको रहन्छ? एकदमै बढी संक्रामक, त्यसमाथि पनि हाम्रा साना बाबु नानीहरू जसलाई कसरी रोग सर्छ, कसरी रोगबाट बच्ने भन्ने कुराहरू थाहा नहुने उमेर समूहका बाबु नानीहरूलाई बढी सर्छ। संक्रमण कहीँ देखिएको छ भने त अझ चाँडो सर्ने सम्भावना त हुने नै भइहाल्यो। एकदमै संक्रामक रोग भएको हिसाबले हाम्रा जुन बालबालिकाहरूको हेरचाहमा खट्नुहुने अथवा लाग्नुहुने अभिभावकहरू हुनुहुन्छ, आमा बुवा, घर परिवारका अरू सदस्यहरू सबैजनाले चाहिँ अलि विशेष संक्रमण सर्ने कुराहरू चाहिँ कुन माध्यमबाट सर्छ, कसरी रोकथाम गर्नुपर्छ भन्ने कुराहरूमा ख्याल गर्नुपर्ने पनि हुन्छ। कसरी थाहा पाउने अभिभावकले चाहिँ मेरो बालबालिकालाई दादुराको पो लक्षण देखियो भनेर? दादुराको लक्षण हुँदाखेरि अब ज्वरोहरू आउने, अब खानालाई अलिकति रुचि नगरे जस्तो हुने, जिउमा बिमिराहरू आउने जस्तो त्यो लक्षणहरू देखिने खालको अवस्था हुन्छ। बाबु नानीहरूको स्वास्थ्यको अवस्था त्यो चाहिँ हामीले निगरानी गरिराख्नु पर्ने हुन्छ। त्योभन्दा पनि पहिला चाहिँ हामीले खोप समयमा लगाएनौँ, कुनै खोप छुट्यो कि कुनै कारणले छुटेको छ कि भन्ने कुराहरूमा पनि स्वास्थ्य कर्मीसँग सम्पर्कमा रहेर संस्थानमा गएर खोप लगाउने कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। केही जटिलताहरू देखा पर्छन् बालबालिकाको स्वास्थ्यमा दादुरा भएपछि? ज्वरो आएर लामो समय अलिकति बिरामी भएर बालबालिकाको मानसिक शारीरिक वृद्धि विकासमा असर गर्ने त छँदैछ। कसैको ज्यानै समेत जाने सम्बन्धी अवस्था पनि सिर्जना गर्ने हुन्छ र एकदमै धेरै संख्यामक भएको हुनाले सम्पर्कमा आउने खालका हामीले बालबालिकाहरूलाई विद्यालय राखेका हौँला अथवा बालबालिका शिक्षा केन्द्रहरूमा राखेका हौँला, किन्डर गार्डनमा राखेका हौँला, त्यस्तो ठाउँहरूमा चाहिँ एक बालबालिकाबाट अरू बालबालिका धेरैलाई संक्रमण फैलिएर स्थिति अलिकति कठिन बन्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुन सक्ने हुन्छ। खोप नै विकल्प हो यसको रोकथामको लागि? मुख्य रूपमा खोप नै हो। त्यही भएर विश्वव्यापी रूपमै राष्ट्रिय खोप कार्यक्रमहरूमा दादुरा रुबेला विरुद्धको खोपलाई प्राथमिकतामा राखेर खोप लगाइराखिएको हुन्छ। त्यो एकदमै निर्विकल्प उपाय हो। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी। फेरि पनि खबरकै सिलसिला, सरकारले आउँदो 2 वर्षभित्र देशभर 3000 वटा झोलुङ्गे पुल निर्माणको योजना अघि बढाएको छ। झोलुङ्गे पुलको अभावमा नागरिकहरू शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट वञ्चित हुन नपरोस् भनेर हरेक आधा घण्टाको दूरीमा पुल निर्माणका लागि योजना बनाइएको शहरी विकास मन्त्रालयले जनाएको छ। चालू 15औं योजनामा हरेक आधा घण्टाको दूरीमा झोलुङ्गे पुल निर्माण गर्ने उल्लेख गरिएको छ। योजनाकै आधारमा बस्ती भएका र आवश्यकता भएका ठाउँमा पुल निर्माणको लागि तयारी अघि बढाइएको पूर्वाधार विकास विभागका महानिर्देशक ईश्वर चन्द्र मरहट्टाले बताउनुभयो। बस्ती नभएका र जंगल क्षेत्र छाडेर बस्ती लक्षित झोलुङ्गे पुल निर्माण गर्दा देशभरमा झण्डै 3000 वटा नयाँ पुल आवश्यक देखिएको विभागले जनाएको छ। 120 मिटर भन्दा कम लम्बाइका पुल पालिका सरकारले बनाउने र त्यो भन्दा बढी लम्बाइको पुल आवश्यक भएमा संघीय सरकारले निर्माण गर्ने महानिर्देशक मरहट्टाले बताउनुभयो। चालू आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माणको लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। अबको 5 महिनामा कुन ठाउँमा पुल आवश्यक छ भनेर अध्ययन गरिने र अर्को 2 वर्षमा निर्माण गरिने महानिर्देशक मरहट्टाले बताउनुभयो। सरकारको दाबी अनुसार धादिङ, गोरखा, कालीगण्डकी, त्रिशुली लगायतका नदीमा आधा घण्टामा झोलुङ्गे पुल निर्माण भइसकेका छन्।
गोर्खाको चोमनोमरी गाउँपालिकामा रहेको 200 वर्षभन्दा पुरानो पोङसी गुम्बा आगोलागीबाट ध्वस्त भएको छ। हिनाङमा रहेको पोङसी गुम्बामा हिजो दिउँसो 3 बजेतिर आगो लागेको थियो। आज हेलिकप्टर मार्फत घटनास्थल पुगेर फर्कनुभएका गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक केदार खनालले गुम्बा पुरै जलेर नष्ट भएको बताउनुभयो। गुम्बामा रहेका पुराना कागजात, भाँडा बर्तन लगायतका सामग्री पनि जलेका छन्। प्रदेशसभा सदस्य नन्दप्रसाद नेउपाने, प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्य, प्रहरी प्रमुख खनाल लगायतको टोली आज बिहान सदरमुकामबाट हेलिकप्टर मार्फत गुम्बामा पुगेर क्षतिको अवलोकन गरेर फर्किएको हो। सोलर मार्फत लगेको विद्युतको तार सर्ट भएर आगोलागी भएको स्थानीय बासिन्दाले अनुमान गरेका एसपी खनालले बताउनुभयो। आगोलागीबाट भएको क्षतिको विवरण संकलन काम भइरहेको छ। प्युठानमा केही दिन यता चोरको बिगबिगी बढेको छ। पछिल्लो 2 हप्ता यता प्युठानको प्युठान नगरपालिका तथा गौमुखी र झिमरुक गाउँपालिकामा चोरले लाखौं रुपैयाँ नगद र धनमाल लुटेका छन्। श्रृंखलाबद्ध रूपमा चोरी हुँदा पनि प्रहरीले चोरी गर्ने गिरोह पत्ता लगाउन सकेको छैन। चोरले हैरान गरेपछि गौमुखी गाउँपालिकाले घुमन्ते व्यापारीलाई गाउँपालिका प्रवेशमा रोक लगाएको छ। आज बसेको कार्यपालिकाको बैठकले कपाल किन्ने, सिरक डस्ना बनाउने, भाँडाकुँडा किनबेच गर्ने, जडीबुटीको व्यापार गर्ने लगायतका व्यापारीलाई गाउँ प्रवेशमा रोक लगाएको अध्यक्ष विष्णु गिरीले उज्यालोलाई जानकारी दिनुभयो। व्यापारी भन्दै गाउँ पस्ने र लुट्ने क्रम बढेकोले घुमन्ते व्यापारीलाई प्रतिबन्ध लगाइएको र अपरिचित व्यक्तिबाट सचेत रहन स्थानीयलाई आग्रह गरिएको पनि गिरीले बताउनुभयो। शंकास्पद गतिविधि देखेमा तुरुन्त गाउँपालिका र प्रहरीमा फोन लगाउन पनि उहाँले आग्रह गर्नुभएको छ। यस्तै गाउँपालिकाले चोर समात्ने व्यक्तिलाई 10,000 रुपैयाँ पुरस्कार दिने पनि घोषणा गरेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242, 44 28 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिङपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। जुल्लामा भारी हिमपात भएपछि स्थानीय प्रशासनले चोकचोकमा आगो बाल्न शुरू गरेको छ। प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार प्रशासनले मुख्य बजारको बाल मन्दिर, जिल्ला प्रशासन अगाडि काले खोली र बस पार्कमा आगो बाल्न शुरू गरेको हो। यस्तै 300 जना विपन्न तथा ज्येष्ठ नागरिकलाई न्यानो कम्बल तथा केहीलाई ज्याकेट समेत वितरण गरिने योजना रहेको केसरीले बताउनुभयो। जुम्लामा लगातारको हिमपातले जनजीवन प्रभावित भइरहेको छ। चिसोले 2 दिनदेखि हवाई यातायात बन्द भएकोमा आज बिहानदेखि कर्णाली राजमार्ग पनि बन्द भएको छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 10.37 अङ्कले बढेर 2183.62 अङ्कमा पुगेको छ। 261 वटा कम्पनीका 95 लाख किता शेयर 3 अर्ब 46 करोड़ रुपियाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै नेशनल हाइड्रो पावर कम्पनीको शेयर 10 करोड़ रुपियाँ भन्दा धेरैमा किनबेच भएको छ। अर्घाखाँचीको सन्धिखर्कमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले आजदेखि अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला शुरू भएको छ। 14 दिनसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख जना भन्दा धेरै दर्शकले अवलोकन गर्ने र 5 करोड़ रुपियाँको कारोबार हुने अपेक्षा रहेको अध्यक्ष मिश्रको भनाइ छ।
कास्कीको पोखरामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 33 चौवादीको भित्री कच्ची सडकमा एक त 66-64 नम्बरको ट्र्याक्टर पल्टिँदा 63 वर्षका नलप्रसाद लामिछानेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 437 जनाको नमूना परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको। थप 7 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 14 जनामा झरेको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको जितपुर फेदी गाविस वडा नम्बर 1 र गोलढुङ्गा गाविस वडा नम्बर 3 का 61 घर परिवारको जग्गा अधिग्रहण गर्ने भएको छ। सब स्टेशन निर्माणको लागि जग्गा प्राप्ति ऐन अनुसार जग्गा अधिग्रहण गर्न लागि प्राधिकरणले आज सूचना निकालेर जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई व्यवस्थित बनाउन उच्च क्षमताको सब स्टेशन निर्माण गर्न लागि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ, संघीय संसद भवन अगाडि आफ्नै शरीरमा आगो लगाएका इलामका प्रेम प्रसाद आचार्यको उपचारका क्रममा आज ज्यान गएको खबरमा दुःख व्यक्त गरी विक्रम थापा मगरले लेख्नु भएको छ। आचार्य जस्तै कयौं नेपाली नागरिकको पीड़ा उस्तै छ। निराशामा आशा राखेर बाँच्नु परेको छ। यसरी ज्यान फाल्नु समस्याको समाधान होइन। आकाश भट्टराई र अर्जुन रिमाल पनि यसलाई समस्या समाधानको विकल्प नभएको बताउनुहुन्छ। उहाँहरू लेख्नुहुन्छ, समाजमा प्रतिस्पर्धा गरेर बाँच्नुपर्छ अनि देश चलाउनेहरूले पनि आम नागरिकका पीड़ालाई बुझ्न ढिला भएको छ। फेसबुकमा वीरेन्द्र हामदिङदम नाम राखेका साथीले लेख्नु भएको छ, युवा विदेशिन बाध्य छन्। देशमा काम नपाएर विदेश पलायन हुँदा पनि लुटिने क्रम रोकिएको छैन। विदेशिएका युवाले पसिना बगाएर पठाएको रेमिट्यान्सबाट तलब खाएर त्यही युवा ठगिदा र लुटिदा पनि कसैले हेर्दैन। उहाँ सोध्नुहुन्छ, सरकार, प्रशासन र कानून कहाँ छ? माया कार्की भन्नुहुन्छ, देशको अवस्थाले युवालाई पलायन बनायो। अर्काको देशमा पनि सुख छैन। आम नागरिकका दुःख कति कति। यसै बारेमा भूपेन्द्र साम्बाहाम्फे लेख्नुहुन्छ, लोकतन्त्र आयो, व्यवस्था बदलियो, तर भुइँ मान्छेको अवस्था उस्तै रह्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। जर्मनीले युक्रेनमा 14वटा अत्याधुनिक लडाकु ट्याङ्क पठाउने भएको छ। जर्मन चान्सलर ओलाफ स्कोल्जले कम्तीमा 14वटा लियोपार्ड 2 ट्याङ्क पठाउने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। आफूहरूले पठाएको ट्याङ्कको सहयोगमा युक्रेनले युद्ध मैदानमा नयाँ उपलब्धि हासिल गर्न सक्ने अपेक्षा रहेको उहाँले बताउनु भएको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले दर्जनौं M1 एब्राम ट्याङ्कहरू पठाउने योजना घोषणा गर्ने अपेक्षा गरेको बीबीसीले जनाएको छ। एकजना उच्च अमेरिकी अधिकारीले युक्रेनमा 30 देखि 50 वटासम्म ट्याङ्क पठाउन सक्ने बताउनु भएको बीबीसीको खबरमा उल्लेख छ। युक्रेनी अधिकारीहरूले यसअघि पर्याप्त ट्याङ्क भएमा रुसी सेनालाई युक्रेनी भूमिबाट धपाउन सकिने बताएका थिए। अब केही खेल खबर। 22 वर्ष मुनिको एसियाली बक्सिङ च्याम्पियनशिपको फाइनलमा नेपालकी सुषमा तामाङ पराजित भएकी छिन्। थाइल्याण्डको ब्याङ्ककमा भएको 48 किलो तौल समूहको फाइनलमा सुषमा उज्बेकिस्तानकी फजिलोभा फार्नोजासँग पराजित भएकी हुन्। फार्नोजासँग सुषमा अङ्कको आधारमा 5-0ले पराजित भइन्। फाइनलमा हारे पनि सुषमाले नेपालबाट पहिलो पटक फाइनलमा पुगेर रजत पदक जित्ने कीर्तिमानी भने कायम गरेकी छिन्। सेमिफाइनलमा सुषमाले मंगोलियाकी खेलाडीलाई हराएकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लीग क्रिकेट खेल्ने भएका छन्। एशियन लायन्सले पारस खड्कालाई अनुबन्ध गरेको जनाएको छ। लायन्सले पारससँगै थिसारा परेरा, मोहम्मद हाफिज र शोएब अख्तरलाई टोलीमा अनुबन्ध गरेको छ। यो प्रतियोगितामा भारतीय पूर्व कप्तान सचिन तेन्दुलकरदेखि वेस्ट इन्डिजका ब्रायन लारासम्मका खेलाडीले खेल्दै आएका छन्। लीगमा ओल्ड जायन्ट्स, इन्डियन्स महाराज तथा एशियन लायन्सको सहभागिता रहनेछ। लीगको तेस्रो संस्करण आउँदो फेब्रुअरी 27 देखि मार्च 8 तारिकसम्म कतार र ओमानमा हुँदैछ। पारस खड्काले 2 वर्ष अघि सन्यास लिएका हुन्। पारसको कप्तानीमा नेपालले सन् 2014 मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। र भारत अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को एक दिवसीय वरियताको शीर्ष स्थानमा पुगेको छ। गैराती भएको तेस्रो एक दिवसीय खेलमा न्यूजील्याण्डलाई 90 रनले हराएसँगै भारत विश्व वरियताको शीर्ष स्थानमा पुगेको हो। भारतले न्यूजील्याण्डसँगको 3 खेलको एक दिवसीय श्रृंखला क्लिन स्वीप गरेको हो। यससँगै शीर्ष स्थानमा रहेको न्यूजील्याण्ड भने चौथो स्थानमा झरेको छ। यो श्रृंखला हुनु अघि न्यूजील्याण्ड शीर्ष स्थानमा र भारत चौथो स्थानमा थिए।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। हिजो आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्ने सरकारको निर्णय। अरू व्यक्तिको यस्तै दुःखद अवस्था आउन नदिने गरी काम गर्न आफन्तको आग्रह। सरकारले आउँदो 2 वर्षभित्र देशभर 3000 वटा झोलुङ्गे पुल बनाउने। यो वर्ष 6 अर्ब रुपियाँ बजेट विनियोजन। आउँदो साउनसम्म पुल आवश्यकताको अध्ययन सकिने। बाँकेमा फैलिरहेको दादुरा संक्रमण डोटीमा पनि देखिएपछि संक्रमण फैलने चिन्ता। संक्रमण रोक्नका लागि खोप मात्रै विकल्प भएको स्वास्थ्य मन्त्रालयको भनाई। जर्मनीले युक्रेनमा 14 वटा लडाकु ट्याङ्क पठाउने। अमेरिकाले पनि घोषणा गर्दै पर्याप्त ट्याङ्क भएमा रुसी सेना धपाउन सकिने युक्रेनी अधिकारीको दाबी। र 22 वर्ष मुनिको एसियाली बक्सिङ च्याम्पियनशिपको फाइनलमा नेपालकी सुषमा तामाङ पराजित। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारसले लेजेन्ड्स लिग खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।